को कार्यविधिमा राजनीतिक पार्टीहरूले उठाएका एजेन्डाहरूलाई सेन्सर गर्ने, निषेध गर्ने ढंगबाट कार्यविधि तयार गरिएको छ। सम्मान्य अध्यक्ष महोदय, यो कार्यबाट राप्रपा नेपाल लगायतका राजनीतिक पार्टीहरू जो यो गरिमामय संविधान सभामा जनताको अभिमतबाट प्रतिनिधित्व गर्दछन्, उनीहरूको संवैधानिक अधिकार कुण्ठित हुन पुगेको छ। सम्मान्य अध्यक्ष महोदय, प्रश्नावली समितिलाई संवाद तथा सहमति समितिमा रहेका विवादित विषयहरू बारेमा प्रश्नावली तयार गर्ने मात्र अधिकार छ र त्यो संवाद तथा सहमति समितिमा अन्य राजनैतिक दलहरू सरह राप्रपा नेपालले पनि आफ्नो अवधारणा पत्र स्वीकार गरेको छ। संवाद तथा सहमति समितिले त्यो अवधारणाहरूलाई ग्रहण गरी समितिका सभापतिले एक पटक होइन बारम्बार यो गरिमामय संविधान सभा समक्ष स्वयं संविधान सभाका सम्मान्य अध्यक्ष महोदयको उपस्थितिमा हाम्रो अवधारणा पनि यो सदनमा प्रस्तुत भएको छ। अहिले यो तथाकथित प्रश्नावली समितिले जुन कार्यविधि तयार गर्यो, त्यो कार्यविधिको कारणले गर्दा हामीले संवाद समितिमा प्रस्तुत गरेको यो संविधान सभाको सम्पत्तिको रूपमा रहेको राप्रपा नेपालको अवधारणा अनुसार प्रश्नावली बनाउनबाट हामीलाई बन्देज गरेको छ। सभामुख महोदय, के यो प्रश्नावली समिति यो संविधान सभा भन्दा पनि बढी अधिकार प्राप्त सुपर समिति होस्? अध्यक्ष महोदय, के यो संविधानको अन्तर्वस्तु बारे अन्तिम निर्णय गर्ने सेन्सर बोर्ड हो? सम्मान्य अध्यक्ष महोदय, संविधानका अन्तर्वस्तुहरू बारे अन्तिम निर्णय गर्ने थलो सार्वभौम अधिकार प्राप्त यही संविधान सभा मात्र छ। त्यो प्रश्नावली समितिलाई छैन। सम्मान्य अध्यक्ष महोदय, नेपालको अन्तरिम संविधानले, संविधान सभा नियमावलीले हामीले उठाएका हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र स्थानीय स्वायत्त शासन प्रणालीका बारेमा संविधान सभामा प्रश्न उठाउन पाइने छैन भनेर कहीँ कतै लेखेको छैन। संविधानले विचार र अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गरेको छ। संविधानले आफ्नो विचारको आधारमा दल खोल्ने अधिकार सुनिश्चित गरेको छ। त्यही अधिकार प्रयोग गरेर हामी सबै चुनावमा गयौं, आफ्ना घोषणा पत्र लिएर गयौं। जनताबाट प्राप्त मतको आधारमा आज हामी संविधान सभामा आएका छौं। संविधानले दिएको त्यो अधिकार सम्मान्य अध्यक्ष महोदय, के हामीले प्रयोग गर्न नपाउने? संविधान भन्दा बढी अधिकार प्राप्त कुन त्यस निकाय छ जसले हाम्रा अधिकारहरूलाई कुण्ठित गर्ने? सम्मान्य अध्यक्ष महोदय, जनताले दिएको मतको आधारमा राजनीतिक दलहरूले यहाँ केवल गणतन्त्रको मात्र कुरा छैन, धर्मनिरपेक्षताको मात्र कुरा होइन, संघीयताको मात्र कुरा होइन। प्रश्न सम्मान्य अध्यक्ष महोदय, कि संविधान सभा निर्णायक हो वा अरू कुनै गिरोह निर्णायक हो? आज शंका उठिराखेको छ। सभामुख महोदय, मलाई बडो दुःखका साथ यहाँ शीर्षस्थ नेताहरू हुन्छ सत्तारूढ दलका, म उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि सायद तपाईहरुले पनि थाहा नपाउने गरी यो संविधान सभाको औचित्यलाई समाप्त पार्ने, संविधान सभालाई स्याबोटाज गर्ने र संविधान सभाबाट संविधान बन्न नदिने डरलाग्दो षड्यन्त्र भइरहेको छ भन्ने कुराको हामी आभास पाइराखेका छौं। होइन भने राप्रपा नेपाल त्यो पार्टी हो जसले सुरुदेखि नै आफ्नो फरक मान्यताका बावजुद विधि र प्रक्रियाबाट भएको निर्णयलाई हामी सहर्ष स्वीकार गर्छौं भनेर हामीले भनेका थियौं। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा अलग पहिचान
र फरक विचार बोक्ने पार्टी हो भन्ने सबैलाई थाहा छ। हामीले चुनावमा यही फरक मान्यताका साथ जनताका माझमा गयौं। मलाई सम्मान्य अध्यक्ष महोदय, यो भन्दाखेरि गौरवको अनुभव हुन्छ कि 2064 सालको चुनावको तुलनामा हामीले 6 दोब्बर मत र 6 दोब्बर स्थानमा सफलता प्राप्त गरेका छौं र झन्डै 60 लाख जनताबाट हामीले मत प्राप्त गरेका छौं। त्यो 60 लाख जनताको अभिमत ठीक छ, हराइदिनुहोस्, हामी त्यसलाई स्वीकार गर्न तयार छौं प्रजातान्त्रिक विधि र प्रक्रियाबाट। तर के त्यो 7 लाख जनताको अभिमतले यो संविधान सभामा प्रतिनिधित्व पनि नपाउने सभामुख महोदय? के यो निरंकुशताको, तानाशाहीताको लाचार छाया बन्नु पर्ने हो यो संविधान सभा सभामुख महोदय? प्रजातन्त्रका मसिया भन्ने पार्टीहरूले कस्तो प्रजातन्त्रको अभ्यास गर्न खोजिराख्नु भएको छ, कस्तो लोकतन्त्रको अभ्यास गर्न खोजिराख्नु भएको छ। सम्मान्य अध्यक्ष महोदय, यद्यपि औपचारिक रूपमा प्रश्नावली समितिले केही विषयहरूलाई विगतका आन्दोलन र अन्तरिम संविधानको दुहाई दिएर निषेध गर्ने प्रयास गरेको छ। म स्पष्ट पार्न चाहन्छु, राप्रपा नेपाल विगतमा भएका आन्दोलनहरूलाई अवमूल्यन गर्न चाहन्न। त्यति मात्र होइन, केही राजनैतिक दलहरूले ती आन्दोलनका उपलब्धिका रूपमा आफ्ना भावनालाई संस्थागत गर्न चाहने उहाँहरूको चाहनाको पनि हामी सम्मान गर्दछौं। तर हामी यति मात्र चाहन्छौं कि हाम्रो पनि अभिमत, जनताले जुन अभिमत दिएका छन् त्यसलाई प्रतिनिधित्व गर्ने अधिकारको सम्मान हुनु पर्दछ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। यहाँ बाहिर यद्यपि निर्णयमा नभए तापनि स्वयं निर्णयकर्ताहरूबाट व्यापक रूपमा चर्चा भइराखेको छ कि विगतको संविधान सभाले गरेको निर्णयको स्वामित्व ग्रहण गरेको हुँदा यी विषयहरूमा छलफल गर्न सकिँदैन। म बडो विनम्रतापूर्वक सम्मान्य अध्यक्ष महोदयको ध्यान आकर्षण गर्न चाहन्छु, संविधान सभाले, वर्तमान संविधान सभाले विगतको संविधान सभाको निर्णयको लाई अपरिवर्तनीय रूपमा कहीं कतै स्वामित्व ग्रहण गरेको छैन। सन्दर्भ सामग्रीको रूपमा यही संविधान सभाको हलमा जब विगतका बैठकहरूको निर्णय सम्मान्य अध्यक्ष महोदयमा प्रस्तुत भयो, सम्मान्य अध्यक्ष महोदयबाट ती निर्णयका ठेलीलाई विभिन्न समितिहरूमा पठाउने र त्यसलाई सन्दर्भको रूपमा लिएर प्रस्तुत गर्ने घोषणा भएको। ठीक छ, एकछिनलाई मानौ त्यो सन्दर्भ सामग्री हो भने के त्यो अपरिवर्तनीय भनेर कहीँ लेखिएको छ? त्यसमा छलफल गर्न पाइँदैन भनेर लेखिएको छ? अनि त्यति मात्र होइन, कति पूर्वाग्रह छ सम्मान्य अध्यक्ष महोदय। राप्रपा नेपालले लिएको एजेन्डा हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र संघीयताको विपक्षमा चाहिँ प्रश्न बनाउन नपाइने, अनि अरू निर्णय भएका र स्वामित्व ग्रहण गरिएका भनेका अरू सबै विषयमा चाहिँ छलफल गरेर प्रश्न गर्न पाइने, यो कस्तो विवेकपूर्ण कार्य हामी गरिराखेका छौं। मलाई लाग्छ प्रजातन्त्रका संवाद भन्ने मान्य सभासदहरूले आज कमल थापा जसलाई, राप्रपा नेपाल जसलाई तपाईहरुको परिभाषामा प्रतिगामी भनेर भन्नुहुन्छ, आज म तपाईहरुको अगाडि प्रजातन्त्रको दुहाई दिइराख्नु भएको छ। तपाईहरु शिर निउराएर यो सुन्नुपर्ने बाध्यात्मक अवस्थामा पर्नु भएको छ। सम्मान्य सभामुख महोदय, अध्यक्ष महोदय, आज विपक्षीको सीटहरू सिंगै खाली छ। ए माओवादी, मधेसवादी दलहरू संविधान निर्माणको प्रक्रियाबाट अलग रहेर बाहिर रहेका छन्। उनीहरूलाई पनि समेटेर संविधान निर्माण गर्नुपर्ने अवस्थामा विधि र प्रक्रिया मान्ने राप्रपा नेपाललाई पनि अलग गर्ने, संविधान निर्माणको प्रक्रियाबाट अलग गर्ने जुन षड्यन्त्र भइराखेको छ, सम्मान्य सभामुख महोदय, के सत्तारूढ दल मात्रै बसेर संविधान निर्माण गर्न चाहेको हो भने भनिदिनुहोस्, आजै हामी बाहिर निस्किनका लागि तयार छौं। हामीलाई यो कुर्सीको मोह छैन,
आफ्नो एजेन्डाको निमित्त टाउकोमा कफन बाँडेर हिँडेको पार्टी भएको कारणले गर्दाखेरि सम्मान्य अध्यक्ष महोदय, कुर्सीको मोह होइन, हामी केवल मान्यताको पक्षमा छौं। र अहिले पनि म निवेदन गर्न चाहन्छु कि जुन किसिमबाट संविधान निर्माण हुन नदिने षड्यन्त्र भइराखेको छ, त्यो स्याबोटाजबाट जोगाएर सम्मान्य अध्यक्ष महोदय संविधान नियमावलीको अन्तिम व्याख्याता हुनुहुन्छ। सम्मान्य अध्यक्ष महोदय संविधान सभाको अभिभावक हुनुहुन्छ। आज खुलेआम रूपमा नियमावलीको उल्लङ्घन भइराखेको छ। या त मलाई देखाइदिनु पर्यो नियमको कुन चाहिँ नियमले धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता प्रतिकूल हुने गरी प्रश्न उठाउन पाइँदैन भनेर कुन चाहिँ नियमले भनेको छ। आज यो नियमको ठाडो उल्लङ्घन भएको छ। यसको रक्षा सम्मान्य अध्यक्ष महोदयबाट हुनुपर्छ भन्ने हाम्रो विश्वास। संविधानको ठाडो उल्लङ्घन भइराखेको छ। यो संविधानले हामीलाई अधिकार दिने अनि संविधानले दिएको हाम्रो अधिकारलाई खोज्ने को कि हामीले लाचार भएर सहनु पर्ने हो? सम्मान्य अध्यक्ष महोदय, त्यसर्थ म निवेदन गर्न चाहन्छु कि यो प्रश्नावली समितिले जुन संविधान र नियमावली र संविधान सभाको निर्णय को उल्लङ्घन गरेर कार्यविधि तयार गरेको छ, त्यो कार्यविधिलाई खारेज गरेर सबै राजनीतिक पार्टी, राप्रपा नेपाल मात्र होइन, एउटा मात्रै सदस्य भएको पार्टी होस् वा स्वतन्त्र सांसदले पनि सैद्धान्तिक रूपमा आफ्नो प्रश्न उठाउन पाउने अधिकार छ। त्यो अधिकारको सुनिश्चित हुने गरी यो कार्यविधि खारेज गरी सबै पार्टीहरू र सभासदहरूको प्रश्न बनाउन पाउने, यहाँ छलफल गर्न पाउने र निर्णय गराउन पाउने अधिकार सुनिश्चित हुने गरी स्पष्ट र किटानीका साथ सम्मान्य अध्यक्ष महोदयबाट रुलिङ होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, म एक दुईवटा कुरा मान्य सदस्यहरू समक्ष प्रश्न गर्न चाहन्छु। मेरो धेरै भन्नु छैन। सबभन्दा पहिलो कुरा त एउटा सन्दर्भ उठेको छ, त्यसलाई मैले प्रश्न गर्नुपर्छ। संविधान सभा र व्यवस्थापिका संसदको बीचमा आधारभूत रूपमा फरक छ। हामीले त्यो कुरा नियमावली बनाएर र अहिलेसम्मको अभ्यासबाट त्यो कुरा स्थापित गरेका छौं। संविधान सभामा सत्तापक्ष छैन, संविधान सभामा प्रतिपक्ष पनि छैन। संविधान सभामा सभासद रहेका कुनै पनि मन्त्रीले बोल्दा मन्त्रीको रूपमा होइन, सभासदको रूपमा मात्रै भाग लिन्छ। संविधान सभामा कुनै पनि मन्त्री उपस्थित नभएको कारणले संविधान सभाको बैठक स्थगित हुँदैन, हामी गर्दैनौं। संविधान सभा र व्यवस्थापिका संसदको बैठकको बीचको यो आधारभूत अन्तरलाई हामीले सदा सर्वदा हेरका राख्नुपर्छ। जहाँसम्म उपस्थितिको कुरा छ, हामीले त्यस्तो वातावरण तयार गर्न सक्नु सबैभन्दा राम्रो हुन्छ। हुन सक्छ भने त 601 सभासद 601 सभासद दिनदिनै प्रत्येक बैठकमा उपस्थित हुने वातावरण तयार गर्नु सबैभन्दा राम्रो कुरा हो। यसतर्फ हामी सबै लागौं, मेरो आग्रह छ। जहाँसम्म मान्य सदस्यले नियमावलीको कुरा गर्नुभएको छ, उहाँले गम्भीर कुरा उठाउनु भएको छ, त्यसतर्फ मेरो गम्भीरतापूर्वक ध्यानाकर्षण भएको कुरा म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। तर आज अहिले त्यस बारेमा मैले केही भन्न सक्ने स्थिति छैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यी प्रत्येक विषयलाई छिनोफानो गर्ने, टुङ्गोमा पुर्याउने थलो भनेको संविधान सभा नै हो।
संविधान सभाले यसलाई टुङ्गोमा पुर्याउनुपर्छ, निष्कर्षमा पुर्याउनुपर्छ र निष्कर्षमा पुर्याउँछ। तर आज जुन कार्यसूची हाम्रो अगाडि छ र मैले त्यसको लागि यो प्रस्ताव निर्माण समितिका ज्येष्ठ सदस्यलाई रोस्टममा समय दिएको छु। उहाँको लागि यो दैनिक कार्यसूचीमा समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव पेश गर्ने मात्रैको जिम्मेवारी छ। त्यसैले हाम्रो अगाडिको विचारणीय प्रश्न भनेको यो समितिको समयावधि थप गर्ने मात्रै हो। मान्य सदस्यहरू एकछिन बस्नुहोस्, तपाईहरुले उठाएको विषयमा म बोल्दैछु मान्य सदस्यहरू। त्यसैले आजको विषय भनेको कार्यविधि थप हो। यो समितिले आफूलाई दिएको जिम्मेवारी संविधान नियम र स्थापित अभ्यास बमोजिम पूरा गरेर के ल्याउँछ भन्ने उसले गरेका र गर्ने कामहरू भनेको उसले जुन दिन हामी समक्ष संविधान सभा समक्ष प्रतिवेदन प्रस्तुत गर्छ त्यो प्रतिवेदन प्रस्तुत गरिसके पछाडि जानकारी हुने कुरा हो। आज कार्यविधि मान्य सदस्य म तपाईले बनाएको नियमतिर आकृष्ट गर्न चाहन्छु। सभाध्यक्ष बोल्दैछ, बीचमा नबोल्नुहोस्। मान्य सदस्य त्यसैले अहिले नियमापत्ति क्रममा उठाइएका जुन विषय छ आजको सन्दर्भ अनुसार भएन, आजको लागि त्यो नियमापत्ति भएन। यो समितिले जुन दिन प्रतिवेदन पेश गर्छ, प्रतिवेदन पेश गर्ने बेलामा यो विचारणीय प्रश्न हुन सक्छ। त्यति बेला हामी छलफल गर्छौं, त्यति बेला हामी निष्कर्षमा पुग्छौं मान्य सदस्यहरू। त्यसैले आजको लागि यो नियमापत्ति भएन। र अर्को तथ्यतर्फ पनि म मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। मान्य सदस्यले बोल्दा यो कथित प्रश्नावली बनाउने प्रस्ताव समिति भन्नुभयो। यो कथित प्रस्ताव समिति होइन, स्वयं मान्य सदस्यहरूले बनाएको समिति हो र मलाई थाहा भएसम्म स्वयं मान्य सदस्यले दिएका नाम समेत समाविष्ट गरेर यो प्रस्ताव समितिको निर्माण भएको छ। अरू कुराहरूको हकमा मैले भनिसके। यसले प्रतिवेदन पेश गर्दा संविधान सभाले नै त्यसलाई लिएर निष्कर्षमा पुग्ने काम गर्छ। मान्य सदस्यहरू, अब हामी अगाडि बढ्छौं। म मान्य ज्येष्ठ सदस्यलाई आफ्नो प्रतिवेदन राख्नको लागि, आफ्नो प्रस्ताव प्रस्तुत गर्नको लागि अनुमति दिन्छु। सम्माननीय अध्यक्षज्यू, संविधान सभा नियमावली 2070 बमोजिम संविधान सभामा संविधान निर्माण सम्बन्धी निर्णय प्रक्रियालाई सहज बनाउन असहमति रहेका संविधानका अन्तर्वस्तुमा प्रश्न सहितको प्रस्ताव तयार गरी पेश गर्ने प्रयोजनको लागि मिति 2071 साल माघ 11 गते बसेको संविधान सभाको 93औं बैठकले सोही नियमावलीको नियम 91 बमोजिम प्रस्ताव निर्माण समिति संगठन गरेको सम्माननीय अध्यक्षज्यूलाई बिदिँदैछ। सभाले दिएको जिम्मेवारी पूरा गर्ने सन्दर्भमा प्रस्ताव निर्माण समितिको पहिलो बैठक मिति 2071-10-17 का दिन बसेको थियो। सो बैठकले प्रश्न सहितको प्रस्ताव तयार गर्ने प्रयोजनका लागि कार्यविधिको मस्यौदा बनाई पेश गर्ने माननीय श्री रमेश लेखकको संयोजकतामा 7 सदस्य कार्यविधि निर्माण उपसमिति गठन गर्यो। समितिले दिएको जिम्मेवारी अनुसार कार्यविधि निर्माण उपसमितिको बैठक 71 साल माघ 17 गते एक पटक र माघ 18 गते 2 पटक गरी जम्मा 3 पटक बैठक बसी कार्यविधिको मस्यौदा तयार गरी पेश गरेको मिति 2071-10-18 गते बसेको समितिको बैठकले कार्यविधिको मस्यौदामाथि छलफल गरी त्यसलाई समितिको कार्यविधिको रूपमा पारित गर्यो। समितिले आफ्नो कार्यविधि बनाएपछि संविधान सभाको निर्णय बमोजिम असहमति रहेका संविधानका अन्तर्वस्तु सम्बन्धी प्रश्न सहितको प्रस्तावको मस्यौदा तयार गरी समितिमा पेश गर्ने माननीय श्री अग्निप्रसाद खरेलको संयोजकतामा 9 सदस्यीय प्रस्ताव मस्यौदा उपसमिति गठन भएको र सो
उसको उपसमितिले तत्कालीन संविधान सभा अन्तर्गतका समितिको प्रस्तावना र संविधान संशोधन सम्बन्धी विषयमा र मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिको प्रतिवेदनमा रहेका सामाजिक न्याय सम्बन्धी हक सम्बन्धी विषयका संविधानका अन्तर्वस्तुमा रहेका असहमतिका विषयमा प्रश्न सहितको प्रस्ताव समिति पेश गरेको र सो प्रतिवेदनमाथि समितिमा छलफल भई त्यसलाई समितिले पारित गरिसकेको छ। अब व्यवस्थापिका अङ्गको स्वरूप संवैधानिक निकायको संरचना, राज्यको शासकीय स्वरूप र राज्यको पुनः संरचना तथा राज्य शक्तिको बाँडफाँड सम्बन्धी संविधानका अन्तर्वस्तुमा रहेका असहमतिका विषयमा प्रश्न सहितको प्रस्ताव तयार गर्ने काम तदारुकताका साथ भइरहेको छ र त्यसको लागि केही समय लाग्ने भएकोले समितिको कार्यविधि समाप्त भएको मिति 2071-10-12देखि 22देखि लागू हुने गरी सो 5 दिन कार्यविधि थपका लागि समितिको मिति 2071-10-21 को निर्णय अनुसार सम्मान्य अध्यक्ष समक्ष अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई म आसन ग्रहण गर्न आग्रह गर्दछु। मान्य सदस्यले जुन विषय उठाउनु भएको छ आजको लागि त्यो प्रिम्याच्योर छ, बेला भएको छैन। मान्य सदस्यहरू, समितिले प्रतिवेदन पेशै गरेको छैन। आज हामी कार्यविधि थपको प्रक्रियामा छौँ। मान्य सदस्यहरू, त्यसतर्फ फेरि पनि म तपाईँहरूको ध्यान आकर्षण गराउँछु र अब म मिति 2071-10-22 गतिदेखि लागू हुने गरी उक्त समितिको 5 दिन कार्यविधि थप सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, संविधान सभाको अर्को बैठक 2071 साल माघ 29 गति बिहिबार दिनको 1 बजी बस्ने गरी यही स्थगित हुन्छ।